नमस्कार तपाईहरू सम्पूर्ण साथीहरू। आज मैले यस भिडियोमा कार्यविधि कानुनको युनिट 2 को एलएलबी प्रथम वर्षको परीक्षामा सोधिने प्रश्नहरूको बारेमा तपाईहरू सामु चर्चा गर्नेछु र यी प्रश्न उत्तर तपाईहरुले राम्रोसँग अध्ययन गर्नुभयो भने तपाईहरुलाई पक्कै पनि फाइदा हुनेछ। अब हामीले भिडियो सुरु गरौँ। युनिट 2 मा रहेको छ वैकल्पिक उपचार। संविधान प्रदत्त अधिकार पालन गराउने वैकल्पिक उपाय रहेको छ। संविधान प्रदत्त मौलिक हक र अधिकार आम नागरिकले प्राप्त गर्न नसकेको अवस्थामा उक्त हक अधिकार प्रचलन गराउने वा विवाद टुङ्गोमा लगाउने अदालतको असाधारण अधिकारबाट उपचार लिनुपूर्व गरिने सम्पूर्ण कानुनी प्रक्रियालाई नै वैकल्पिक उपचार भनिन्छ। हक अधिकार प्राप्त गर्न सम्पूर्ण प्रयास गरिएको हुनुपर्ने, सो गर्दा पनि अधिकार प्राप्त नभए रिट क्षेत्रको प्रयोग गरी वैकल्पिक उपचार प्रदान गर्न सकिन्छ। र नेचरल जस्टिस रहेको छ जसमा प्राकृतिक न्याय हामीले बुझ्छौँ र रुल्स अफ नेचरल जस्टिस यसको बारेमा पनि हामीले चर्चा गरौँ। प्राकृतिक न्यायको सिद्धान्तका नियमहरू: विवादका दुवै पक्षलाई आफ्नो कुरा राख्ने मौका दिएर निष्पक्ष सुनवाई गर्ने व्यवस्था, पर्याप्त सुनवाईको मौका प्रदान गरिनुपर्ने र प्रतिरक्षाको अवसर प्रदान गरिनुपर्छ। नेपालको संविधान 2072 को धारा 17(1) र धारा 20 को 1 र 2 कानुनी व्यक्तिबाट निर्मित नभएर प्रकृतिबाट नै निर्मित भएको हुन्छ भन्ने मान्यता राखिएको हुन्छ। त्यसैगरी प्राकृतिक न्यायको आत्मा भनेको अधिकार प्राप्त अधिकारीको काम कारबाहीमा स्वच्छता कायम गर्नु, न्यायको निम्ति अन्याय हुनुबाट रोक्नु हो। यसले निर्णय प्रक्रियालाई स्वच्छ, न्यायिक, निष्पक्ष बनाउन मद्दत गर्छ। निर्णयकर्ताले दुराशय हित बिना पूर्वाग्रह स्वच्छ र निष्पक्ष रूपले निष्कर्ष पुगेको हो भनी देखिनका लागि प्राकृतिक न्यायको सिद्धान्तलाई अनिवार्य रूपमा पालना गरिनु पर्नेछ। अब प्राकृतिक न्यायका सिद्धान्तहरू हामीले चर्चा गरौँ। आफ्नो मुद्दामा आफै न्यायाधीश हुनु हुँदैन। उचित सुनवाईको सिद्धान्त, प्राकृतिक न्यायको सिद्धान्तको अपवाद, सङ्कटको बेलामा कानुन बनाएर प्राकृतिक न्यायको सिद्धान्तलाई उल्लङ्घन गर्न सकिने, राष्ट्रसेवक कर्मचारीलाई अनुशासित बनाई राख्न सिद्धान्त उल्लङ्घन गर्न सक्ने, सार्वजनिक तथा व्यापक राष्ट्रिय हितको लागि सिद्धान्त उल्लङ्घन हुन सक्ने, सङ्कटकाल लागू भएको बेलामा मौलिक हक तथा प्राकृतिक न्यायको सिद्धान्त उल्लङ्घन हुन सक्ने। त्यसैगरी विलम्बको सिद्धान्त, आफूलाई अन्याय परेको विषयमा अधिकार माग्न ढिला जानु नै विलम्ब हो। आफ्नो अधिकारप्रति जो जागरुक एवं सजग छैन र समयमा उपचार खोजी गर्दैन भने त्यसलाई अदालतले समेत सहयोग गर्दैन भन्ने मान्यता हो। यसको प्रमुख तत्त्व समयको अन्तराल हो। यसले सम न्यायलाई पराजित गर्छ। न्यायको निम्ति उपचारको खोजी नगरी धेरै समय बस्दा न्यायमा असर पर्ने भएकोले यस सिद्धान्तको जन्म भएको हो। मर्का पर्ने व्यक्ति तत्काल उपचारका लागि अदालत गई अधिकार स्थापित गराउनुपर्छ, अन्यथा उपचार प्राप्त गर्न कठिन हुन्छ र कानुनी रूपमा व्यवस्थित सिद्धान्त भने होइन। विलम्बको सिद्धान्त लाग्न सक्ने अवस्था छ छैन भन्ने निष्कर्षमा पुग्न मुद्दा वा सोमा भएको काम कारबाहीको प्रकृति, सम्बन्धित पक्षले मुद्दाको सन्दर्भमा देखाएको आचरण, निजले न्यायका लागि न्यायिक निकायमा आउन लगाएको समय, निजलाई उपचार प्रदान गरेको खण्डमा त्यसबाट अरूको हकहितमा पर्ने वा पर्न सक्ने असर र न्यायको उद्देश्य पुरा हुने वा नहुने समेतका कुराहरूलाई समष्टिगत रूपमा हेरी अध्ययन गर्नु पर्ने हुन्छ। अन्ततः उपचार नखोजी धेरै समयसम्म बस्दा न्यायमा असर पुग्ने भएकोले विलम्बको सिद्धान्तको जन्म भएको। यो कुनै व्यवस्थित सिद्धान्त त होइन, तर उचित न्यायको लागि प्रतिपादन गरिएको सिद्धान्त हो। अदालतको अधिकार क्षेत्र: सर्वोच्च अदालतलाई साधारण र असाधारण अधिकार क्षेत्र गरी दुई प्रकारको अधिकार क्षेत्र प्राप्त छ। साधारण अधिकार क्षेत्र अन्तर्गत सुरु मुद्दा हेर्न, पुनरावेदन सुन्ने, साधक जाँच्ने, मुद्दा दोहोऱ्याउने, हेर्ने र पुनरावलोकन सुन्ने जस्ता अधिकारीहरू रहेका हुन्छन् भने असाधारण अधिकार क्षेत्र अन्तर्गत बन्दी, प्रत्यक्षकरण, परामर्श, उत्प्रेषण, प्रतिषेध, त्यसैगरी अधिकारी पुच्छा लगायत अन्य उपयुक्त आदेश जारी गर्न सक्ने अधिकार क्षेत्र रहेको छ। र तपाईहरूलाई अदालतको अधिकार क्षेत्रको बारेमा सोध्न पनि सक्छ। अब हामीले बन्दी प्रत्यक्षकरणको बारेमा चर्चा गरौँ। गैर कानुनी थुनामा रहेको व्यक्तिलाई तुरुन्तै स्वतन्त्र गर्नु भन्ने आदेश संविधान र कानुन विपरीत कसैलाई थुनामा राख्न, व्यक्तिगत स्वतन्त्रताको अपहरण गरिएको भएकोमा सोबाट छुटाउन यो रिट जारी गरिन्छ, संविधान र कानुनको सम्मान र पालना गर्न। त्यसैगरी अर्को रहेको छ परामर्श, राजाको आदेश।
कुनै सरकारी अधिकारीले कानुन विपरीत व्यक्तिको हक अधिकार तथा सुविधा हनन गरेको स्थितिमा पीडितको हक प्रचलन गराउने उद्देश्यले सर्वोच्च उच्च अदालतद्वारा जारी गरिने कानुन बमोजिमको काम गर्न निर्देशन दिने यसलाई परमादेश भन्छ। अर्को रहेको छ उत्प्रेषण। न्यायिक र अर्धन्यायिक निकायले अधिकारको क्षेत्रको त्रुटि प्राकृतिक न्यायको सिद्धान्तको विरुद्ध गई गरेको निर्णयलाई बदर गर्न जारी गरिने आदेश हक र अधिकारमा असर पर्ने गरी गैरकानुनी आदेश वा फैसलालाई बदर गराउन सर्वोच्च उच्च अदालतद्वारा गरिने आदेश हो। त्यसैगरी अर्को छ प्रतिषेध। प्रतिषेधमा निर्णय नहुँदै रोकिन्छ भने उत्प्रेषणमा भइसकेको निर्णय बदर गरिन्छ। न्यायिक वा अर्धन्यायिक निकायले अधिकार क्षेत्रभन्दा बाहिर गई निर्णय वा फैसला गर्न लागेको सम्बन्धमा निर्णयलाई बदर गर्न जारी गरिने आदेश सर्वोच्च उच्च अदालतद्वारा जारी गरिने आदेश प्रतिषेध हो। त्यसैगरी अर्को रहेको छ अधिकार पुच्छा। अधिकार हनन गरेमा गैरकानुनी ढङ्गबाट पदस्थापना वा बर्खास्ती गरेमा त्यस्तो कार्य कुन अधिकार अन्तर्गत गरिएको हो भनी स्पष्टीकरण माग गरिने आदेश कानुनले तोकेको योग्यता नपुगेको व्यक्ति सार्वजनिक पदमा पुगेका पदबाट बर्खास्त गर्न बिना कारण पदबाट हटाएमा पुनर्स्थापना गर्न अधिकार पुच्छाको प्रयोग हुन्छ। त्यसैगरी अब हामीले रिटको बारेमा पनि चर्चा गरौँ। यो रिट एकदमै महत्त्वपूर्ण कुरा हो। तपाईँहरूले जुनसुकै बेला पनि यसलाई तपाईँहरूले पढ्नुपर्ने हुन्छ र सोध्न सक्छ। वैकल्पिक उपचारको बाटो वा सिधा कानुन उपचारको बाटोबाट उपचार प्राप्त हुन नसकेको अवस्थामा वा प्राप्त हुने सम्भावना नभएमा अदालतको असाधारण क्षेत्राधिकार अन्तर्गत उपचार माग गर्न दर्ता गरिने निवेदन नै रिट निवेदन हो। यस्तो रिट निवेदनबाट कुनै पनि व्यक्तिलाई गैरकानुनी ढङ्गले थुनामा राखी व्यक्तिगत स्वतन्त्रता अपहरण गरिएको छ भने थुना मुक्त गर्न बन्दी प्रत्यक्षीकरण सरकारी अधिकारी वा संस्थाले कानुन विपरीत कुनै पनि व्यक्तिको हक अधिकार वा सुविधा हनन गरेको छ भने त्यस्तो अधिकार वा सुविधा प्रचलन गराउन परमादेश न्यायिक तथा अर्धन्यायिक निकायले आफ्नो अधिकार क्षेत्रमा गरेको त्रुटि तथा प्राकृतिक न्यायको सिद्धान्त विपरीत गरेको फैसलालाई बदर गर्न उत्प्रेषण आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएर कुनै निर्णय गर्न लागेको छ भने त्यस्तो निर्णय रोक्न प्रतिषेध कानुनले तोकेको योग्यता नपुगेको मानिस सार्वजनिक पदमा भए उक्त पदबाट बर्खास्त गर्न र सार्वजनिक पदमा रहेका व्यक्तिलाई बिना कारण हटाएको अवस्थामा कारण देखाउ आदेश जारी गरी उक्त पदमा पुनर्स्थापना गर्न अधिकार पुच्छ। कुनै पनि ऐन नियम र कानुन संविधानसँग बाजिन गएको वा बाँझिएको हदसम्म खारेज गर्नका लागि दिइने निवेदन नै रिट निवेदन हो। रिट निवेदन प्रक्रिया: निवेदन दर्ता कारण देखाउ आदेश रोक्ने आदेश प्रत्याशीलाई सूचना लिखित प्रतिवाद अन्तिम सुनाई वा फैसला। अब हामीले पहिलो रहेको छ सो केस अर्डर पनि भन्छ यसलाई कारण देखाउ आदेश। अदालतमा रिट निवेदन दर्ता भएपछि कुनै सार्वजनिक पद धारणा गरेको अधिकारी वा निकायलाई कुनै पनि अवैधानिक कार्य गरेमा त्यसको कारण के हो भनी तोकिएको मितिभित्र जवाफ फर्काउन दिने आदेशलाई कारण देखाउ आदेश भनिन्छ। त्यसैगरी अर्को रहेको छ रोक्ने आदेश, यसलाई स्टे अर्डर पनि भनिन्छ। कुनै पनि सार्वजनिक पद वा निकाय वा मातहतका अदालतले गरेको निर्णय वा फैसला गर्न सक्ने। त्यसैगरी अर्को रहेको छ विशेष अदालतको अधिकार क्षेत्र। नेपालमा न्याय सम्बन्धी अधिकार अदालत तथा अन्य न्यायिक निकायबाट प्रयोग हुने संवैधानिक व्यवस्था रहेको छ। हाल नियमित अदालत अन्तर्गत 3 तहका अदालत रहेका छन्। नेपालको संविधानको धारा 152(1) मा विशिष्टकृत अदालतको व्यवस्था गरी खास प्रकृतिका मुद्दाहरूको कारबाही र किनारा गर्न सङ्घीय कानुन बमोजिम अन्य विशिष्टकृत अदालत न्यायिक निकाय न्यायाधीशकरणको स्थापना गर्न सकिने व्यवस्था गरिएको छ। विशेष अदालत ऐन 2059 को दफा 3 ले नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी खास किसिमका मुद्दाहरूको कारबाही र किनारा छिटो छरितो तथा प्रभावकारी ढङ्गले गराउन न्याय परिषदको परामर्शमा आवश्यक सदस्य रहेको विशेष अदालतको गठन गर्न सक्ने व्यवस्था रहेको छ। सोही अनुरूप विशेष अदालतले मुद्दा हेर्ने अधिकार क्षेत्र नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन बमोजिम हुनेछ भने कानुनी व्यवस्था बमोजिम नेपाल सरकारले पहिलो पटक 2059 साल भाद्र 6 गते नेपाल राजपत्रमा सूचना प्रकाशित गरी हालको विशेष अदालतको गठन र क्षेत्र अधिकार तोकेको हो। राजपत्रमा प्रकाशित सूचना बमोजिम राज्य विरुद्धको अपराध र सजाय ऐन 2046, अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048, भ्रष्टाचार निवारण ऐन 2059 र सम्पत्ति शुद्धिकरण
निवारण ऐन 2064 त्यसै अन्तर्गतका मुद्दा दायर हुने गरी विशेष अदालतमा सुरु क्षेत्राधिकार तोकिएको र सोही अनुरूप त्यस प्रकारका मुद्दा यस अदालतमा दायर भई कारबाही किनारा हुँदै आएका छन्। अब हामीले जिल्ला अदालतको बारेमा चर्चा गरौँ। नेपालको सबैभन्दा तल्लो र सुरु तहको अदालतलाई जिल्ला अदालत भनिन्छ। नेपालमा 77वटै जिल्लामा यो जिल्ला अदालत रहेको हुन्छ। सुरु तहको अदालत भएको हुनाले कानुनले तोकेको क्षेत्राधिकारभित्र मुद्दाको कारबाही र किनारा गर्ने अधिकार यसलाई रहेको छ। न्याय प्रशासन ऐन 2073 को दफा 71 बमोजिम र प्रचलित अन्य कानुनमा व्यवस्था भएको बाहेक जिल्ला अदालतलाई आफ्नो इलाकाभित्र रहेका सबै मुद्दामा सुरु कारबाही र किनारा गर्ने अधिकार रहेको छ। मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 17 देखि 20 र मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 46 देखि 49 सम्मको सीमाभित्र रही सुनवाई गर्नु पर्दछ। संविधानको धारा 148 को उपधारा अनुसार प्रत्येक जिल्लामा एक जिल्ला अदालत हुने व्यवस्था रहेको छ। जिल्ला अदालतको अधिकार क्षेत्र अब हामीले हेरौँ। संविधानको धारा 151 मा जिल्ला अदालतको अधिकार क्षेत्र अन्तर्गत सुरु कारबाही र किनारा गर्ने, बन्दी प्रत्यक्षीकरण निषेधाज्ञा लगायतका कानुन बमोजिमको निवेदन गर्ने, अर्धन्यायिक निकायले गरेका निर्णय उपर कानुन बमोजिम पुनरावेदन सुन्ने, प्रदेश कानुन बमोजिम बाहेक प्रदेश कानुन बमोजिम गठित स्थानीय स्तरका न्यायिक निकायको निर्णय गरेको उपर पुनरावेदन सुन्ने, आफू र आफ्नो मातहतका अदालतहरूको न्याय सम्पादनको कार्यमा कसैले अवरोध गरेमा वा आदेश वा फैसलाको अवज्ञा गरेमा सङ्घीय कानुन बमोजिम अवहेलनामा कारबाही चलाई सजाय गर्न सक्ने अधिकार हुनेछ। जिल्ला अदालतको अधिकार क्षेत्र र कार्यविधि सम्बन्धी अन्य व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ। अब हामीले उच्च अदालतको बारेमा चर्चा गरौँ। उच्च अदालत सुरु अदालतको निर्णय उपर पुनरावेदनमा सुन्ने पहिलो अदालत हो। यस अदालतको अधिकार क्षेत्र कानुनद्वारा निर्धारण गरिनेछ भने नेपालको संविधानको धारा 144 मा व्यवस्था गरिएको छ। यस अदालतको अधिकार क्षेत्रको बारेमा न्याय प्रशासन ऐन 2073 को दफा 8, 10, 14, 15, 16, 17 र 21 मा व्यवस्था गरिएको छ। उच्च अदालतको अधिकार क्षेत्र सुरु र कारबाही र किनारा गर्ने, सुरु अदालतको निर्णय उपर पुनरावेदन सुन्ने अदालत भए तापनि कानुनमा उच्च अदालतबाट सुरु कारबाही र किनारा गर्ने भनी स्पष्ट भएको मुद्दामा हैरानी बेहोर्नुपर्ने तथा आवश्यक समय गुज्रन सक्ने खालका सर्वोच्च अदालतको आदेश दिएका सुरु कारबाही र किनारा गर्नु भनी आदेश मुद्दामा न्याय प्रशासन ऐन 2073 को दफा 8 मा उच्च अदालतलाई सुरु कारबाही र किनारा गर्ने अधिकार दिएको, आफ्नो र आफ्नो मातहतका जिल्ला अदालतको आदेश वा फैसला अवज्ञा गरेमा वा अवहेलना गरेमा 1 वर्षसम्म कैद वा 10,000 जरिमाना वा दुवै सजाय हुने आदेश गर्न सक्ने, रिट निवेदन सुन्ने, कुनै निकाय वा अधिकारीले कुनै निकायको कानुन प्रदत्त मौलिक हकमा आघात पुर्याएमा त्यस्तो हकको प्रचलनको लागि न्याय प्रशासन ऐन 2073 को दफा 8 बमोजिम आवश्यकता अनुसार बन्दी प्रत्यक्षीकरण, प्रामादेश, उत्प्रेषण, प्रतिषेध र अधिकार पुच्छा वा निषेधाज्ञा जारी गर्न सक्नेछ। अब हामीले पुनरावेदन सुन्ने अधिकार जिल्ला अदालत र आफ्नो मातहतका प्रादेशिक अधिकार क्षेत्रभित्र रहेर निकाय वा अधिकारीले गरेका सुरु फैसला वा अन्तिम आदेश पुनरावेदन सुन्ने अधिकार उच्च अदालतलाई रहेको छ। यस्तो पुनरावेदन लाग्ने कानुनमा छुट्टै व्यवस्था भएमा सोही बमोजिम हुनेछ। मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 27, 205 र मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 134 बमोजिम पुनरावेदन गर्न सक्नेछ। थाहा पाए गरेको मितिले 30 दिनभित्रको पुनरावेदन हुने हदम्याद हुन्छ। साधक जाँच्ने केही गहन फौजदारी मुद्दामा आफ्नो माताहतको अदालतले गरेका निर्णय कानुन बमोजिम भए नभएको भनी माथिल्लो अदालतमा आफैले जाँच गर्न पठाउने अधिकार उच्च अदालतलाई रहेको, मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 145 वा 20 वर्ष वा सोभन्दा माथि वा जन्मकैदको सजाय तोकिएको मुद्दामा 35 दिनभित्र माथिल्लो अदालतमा साधक जाँच्न पठाउने व्यवस्था रहेको छ। निवेदन प्रतिवेदन सुन्ने अधिकार अन्तर्कालीन आदेश तल्लो तहको अदालत वा अधिकारीले मुद्दाको पूर्वपक्षको सन्दर्भमा प्रतिवादीलाई तारेक, जमानत वा कैदमा राख्ने भनी गरेको वा देवानी मुद्दामा भएका कुनै पनि अन्तर्कालीन आदेश उपर गरिएको निवेदन हेर्न आदेश गैरकानुनी रहेछ भन्ने वा आदेश बदर गरी उचित आदेश दिन समेत सक्दछ। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 73 र देवानी कार्यविधि संहिताको 156 र 157 मा व्यवस्था गरिएको। अब हामीले यसको अर्को चर्चा गरौँ। अर्धन्यायिक निकाय।
अर्धन्यायिक निकाय र न्यायपालिकाको अधीनमा रहने तह होइन, यो कार्यपालिकाको मातहतमा रहने निकाय हुन्। विधायिकाले कानुन बनाएर निश्चित कानुनी विवाद समाधान गर्न, निर्णय फैसला ठहर गर्ने अधिकार प्रदान गरिएको हुन्छ भने यसलाई अर्धन्यायिक निकाय भनिन्छ। र अर्धन्यायिकको आवश्यकता र महत्त्वहरू: अदालती प्रक्रियाभन्दा सरल र छिटो न्याय सम्पादन गर्न, अदालती कार्यबोझ कम गर्न, कार्यपालिकाको प्रभावकारी बनाउन, कम खर्चमा न्याय प्राप्त गर्न, लोककल्याणकारी राज्य व्यवस्था अभिवृद्धि गर्न। र अर्धन्यायिक निकायहरू: गृह प्रशासनसँग सम्बन्धित अर्धन्यायिक निकायहरू यस अन्तर्गत जिल्ला प्रशासन कार्यालय, अध्यागमन विभाग जस्ता निकायहरू पर्छन्। भूमि प्रशासन अन्तर्गतका अर्धन्यायिक निकायहरू यस अन्तर्गत मालपोत कार्यालयहरू, भूमि प्रशासन कार्यालयहरू, गुठी संस्थान आदि पर्छन्। वन प्रशासन सम्बन्धी अर्धन्यायिक निकायहरू यस अन्तर्गत जिल्ला वा वन कार्यालय, निकुञ्ज, वन्यजन्तु संरक्षण कार्यालयहरू, संरक्षण क्षेत्र कार्यालयहरू आदि पर्छन्। राजस्व प्रशासन सम्बन्धी अर्धन्यायिक निकायहरू यस अन्तर्गत आन्तरिक राजस्व विभाग, आन्तरिक राजस्व कार्यालय, भन्सार विभाग कार्यालय, भन्सार कार्यालय, राजस्व अनुसन्धान विभाग पर्छन्। अन्य अर्धन्यायिक निकायहरू यस अन्तर्गत नेपाल सरकार, तोकिएको अधिकारी, विभिन्न विभाग तथा कार्यालयहरू पर्छन्। स्थानीय निकाय सम्बन्धी अर्धन्यायिक निकायहरू यस अन्तर्गत जिल्ला विकास समिति, नगरपालिका र गाविस पर्छन्। अर्धन्यायिक निकायले समेत पालना गर्नुपर्ने सिद्धान्त: न्यायका मान्य सिद्धान्त, प्राकृतिक न्यायका सिद्धान्त, आफ्नो मुद्दा आफै हेर्न नहुने, प्रतिरक्षाको मौका दिनुपर्ने, सुनाइको मौका दिनुपर्ने, न्यायिक मनको प्रयोग गर्नुपर्ने, समान बाहेकको सिद्धान्त पालना गर्नुपर्ने, प्रमाणको मूल्याङ्कन गर्नुपर्ने, एउटा कसुरमा 2 पटक सजाय गर्न नपाइने। त्यसैगरी अर्धन्यायिक निकायको आवश्यकता: सबै न्यायिक काम अदालतबाट मात्र सम्पादन गर्न सकिँदैन। सबै विषय अदालतमा पठाउँदा अदालतको कार्यबोझ बढ्छ। कामको प्रकृति र जिम्मेवारीको हिसाबले आफूसँग सम्बन्धित अधिकारीको उनको विशेष शक्ति थपिन्छ। शान्ति सुरक्षा कायम राख्ने पर्यटकको कर्तव्य, वनको संरक्षण गर्ने वन र आरक्षणको कर्तव्य, चोरी पैठारी नियन्त्रण गरी राजस्वमा योगदान गर्ने भन्सारको कर्तव्य, जग्गा प्रशासनलाई व्यवस्थित गर्ने मालपोतको कर्तव्य भएकोले त्यस्ता निकायलाई अधिकार प्रदान नगरे कार्य सम्पादक प्रभावकारी हुँदैन। कुनै प्रशासनिक निकाय विशेषज्ञ प्राकृतिकका हुन्छन्, खास कामको विशेष अनुभव हुन्छ, जनताको सोझो सम्पर्क हुन्छ र छिटो छरितो तरिकाले काम गर्न सकिन्छ, औपचारिकतामा कम हुन्छ। वैकल्पिक विवाद समाधान: अब हामीले यसको बारेमा पनि चर्चा गरौँ। मेलमिलाप, मध्यस्थता, वार्ता र छलफल विवाद समाधानको वैकल्पिक उपाय हुन्। यस प्रक्रियाभित्र रहेर विवादको समाधान गर्दा विवादित दुवै पक्षको जित भएको मानिन्छ। प्रचलित कानुनले वैकल्पिक उपायको प्रयोग गरी विवादको समाधान गर्न सबैलाई प्रेरित गरिरहेको छ। कानुनी व्यवस्थालाई आत्मसात गरी समयमै विवादको समाधान हुँदा व्यक्ति वा सङ्गठित संस्थाले आवश्यक हैरानी, अदालती झन्झट तथा मानसिक तनावबाट समेत मुक्ति पाउँछ। यसले पारिवारिक, सामाजिक, व्यावसायिक सम्बन्ध दिगो बनाई राख्न पनि मद्दत पुग्छ। साथै एकअर्का बीच चलेको वैमनस्यको पनि अन्त्य हुन जान्छ। त्यसैले विवादलाई लामो समयसम्म पालेर राख्नुभन्दा सहमतिद्वारा निर्णयमा पुगी समाधान खोज्नु बुद्धिमानी हुनेछ। अर्को रहेको छ ल अफ लिमिटेसन। म्याद काटिसकेपछि कानुनी उपचार प्राप्त हुन सक्दैन। हक तथा अधिकार प्रचलन गराउन कानुनले तोकेको समयभित्र समक्ष अदालतमा गई आफ्नो दाबी प्रस्तुत गर्नुपर्छ। समयभित्र दाबी उजुर नगरेमा उजुर लाग्दैन। कारण प्रमाण लोप हुन सक्ने, देख्ने सुन्ने व्यक्तिको स्मरण शक्तिमा ह्रास हुन सक्ने, व्यक्ति जहिलेसम्म पनि अपराधी रहिरहने। अर्को रहेको छ हकदैया, जसको कुनै कुरामा हक पुग्छ सोहीमा मात्र नालिस उजुरी बाजुर लाग्छ। अदालत प्रवेश गर्नको लागि पीडित भएको हुनुपर्छ। जो कसैलाई अनावश्यक दुःख दिने नियतले मुद्दा दर्ता गर्न नसक्नु। व्यक्तिवादी मुद्दामा पीडितले सार्वजनिक महत्त्वको तथा बन्द प्रत्यक्षीकरणको मुद्दामा जोसुकैले नालिस गर्न सक्ने। हकदैयाको अभावमा अदालत प्रवेशमा रोक लाग्छ। अब अर्को रहेको छ प्राङ न्यायको सिद्धान्त। थिङ्स आर अलरेडी डन। कसैलाई पनि एउटै मुद्दामा दोहोरो खतरा राखिनु हुँदैन। एउटै मुद्दामा कसैलाई पनि एकपटकभन्दा बढी कारबाही प्रक्रिया अघि बढाउनु र कारबाही गरिनु हुँदैन। पुनरावेदन नगरी उही अदालतमा उही विषय र पक्षमा बीच मुद्दा चलाउन मिल्दैन। सक्षम अदालतबाट कानुन बमोजिम निर्णय भएपछि सो निर्णयको सम्मान गर्नुपर्छ।
चित्त नबुझे पुनरावेदन गर्नुपर्छ, न कि उही अदालतमा पुनः सुरु कारबाही। प्राङ न्यायको सिद्धान्त तथा महत्त्व, जसको अर्थ थिङ्स आर अलरेडी डन भन्ने हुन्छ। पटक पटक निर्णय गर्नबाट रोक्छ। अदालतको मेहनत, समय र खर्च बचत। पुनरावेदन नगरी उही अदालतमा उही विषय र पक्षका बीच मुद्दा चलाउन मिल्दैन। मुद्दाको विषय र पक्षहरू एउटै हुनुपर्छ। अघिल्लो फैसला सक्षम अदालतबाट भएको हुनुपर्छ। प्राङ न्यायमा हुनुपर्ने तत्त्व, विवाद एउटै हुनुपर्ने, मुद्दाका पक्ष एउटै हुनुपर्ने, सक्षम अदालतबाट निर्णय गरिएको हुनुपर्ने, पुनरावेदन नगरी उही अदालतमा मुद्दा दायर हुनुपर्ने, प्राङ न्यायमा नहुने अवस्था, अघिल्लो मुद्दामा मिलेमतोबाट भएको भएमा, अधिकार क्षेत्रविहीन निकायबाट निर्णय भएमा, प्रमाण नबुझी कानुन रिक्त नपुगी हकदैया विहीन अवस्थामा फैसला भएमा, उचित सुनवाई बिना निर्णय भएमा, गम्भीर त्रुटिपूर्ण निर्णय भएमा। अब अर्को रहेको छ अदालतको मित्र, फ्रेन्ड्स अफ द कोर्ट। मुद्दाको पक्ष विपक्ष नभई व्यापक सार्वजनिक हित, नागरिकको अधिकार, मानव अधिकार जस्ता मुद्दामा अदालतमा अदालतको माग अनुसार वा आफै कानुनी व्यवसायीले निवेदन दिई उपस्थित भई बहस पैरवी गर्ने, सल्लाह वा सहयोग गर्ने व्यक्तिलाई अदालतको मित्र भनिन्छ। ज्वलन्त उदाहरण, प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा कानुनी व्यवसायीहरूले अदालतलाई सहयोग गरेको, सार्वजनिक हित बमोजिम तटस्थ भएर राय दिने नेपालका प्राय बारबाट माग्दछन्। मागिने अवस्था, सरकारको हस्तक्षेप गर्ने धारणा भएमा, मुद्दाको विषयवस्तुमा अदालत प्रभावित हुन सक्ने देखिएमा, मुद्दाको निर्णयले पक्षबाहेक अरूलाई पनि असर गर्न सक्ने देखिएमा, सार्वजनिक हित, कल्याण र संरक्षण गर्ने व्यक्ति तथा दबाव समूहको प्रभाव भएमा। अब हामीले नजिरको सिद्धान्तको बारेमा पनि हेरौँ। कमन ल सिस्टम अन्तर्गत बेलायतबाट सुरु स्पष्ट कानुनको अभावमा माथिल्लो अदालतले गरेको निर्णयलाई तल्लो अदालतले कानुनसरह मान्यता दिई फैसला गर्ने सिद्धान्तलाई नजिरको सिद्धान्त भनिन्छ। सर्वोच्च अदालतले गरेको विशेष निर्णयलाई मात्र नजिरको रूपमा मान्यता दिइन्छ। माथिल्लो अदालतबाट प्रतिपादित सिद्धान्त मातहतका अदालत र पूर्ण इजलासको फैसला संयुक्त वा एकल र संयुक्त इजलासको फैसला एकल इजलासले मान्नुपर्ने हुन्छ। नजिरलाई संविधान तथा कानुनका स्रोतका रूपमा लिइन्छ। र कोर्ट अर्डर, अदालतको आदेश, अदालतमा मुद्दाको सुनवाईको क्रममा न्यायिकद्वारा दिइने आदेश। अन्तर्कालीन आदेश रहेको छ। मुद्दा जारी रहेको सन्दर्भमा अन्तिम निर्णय र फैसला बाहेकका अदालतबाट जारी हुने आदेश नै अन्तर्कालीन आदेश हो। प्रमाण बुझ्ने, पक्ष झिकाउने, पूर्वपक्षको सिलसिलामा थुनमा पठाउने, जग्गा तथा धन सम्पत्ति रोका राख्ने जस्ता आदेश मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 156 र 157। त्यसै गरी अर्को रहेको छ अन्तरिम आदेश। मुख्यतः नागरिकको मौलिक हकको हनन भएको, सार्वजनिक सरोकारको विषय संविधानसँग ऐन कानुन बाँचिएको अवस्थामा बाँझिएको हदसम्म बदर घोषित गरिपाऊँ भनी रिट निवेदन दायर भएमा त्यस्तो रिट निवेदनको आधारमा अदालतले कुनै पनि विषयवस्तु अथवा चिजलाई जस्ताको तस्तै राख्नु, नचलाउनु, कारण देखाऊ, आदेश जारी गर्नु, लिखित जवाब माग्नु नै अन्तरिम आदेश हो। यो आदेश रिट क्षेत्रमा मात्रै जारी गरिन्छ। जिल्ला अदालत नियावली 2075 को नियम 34, उच्च अदालत नियावली 2073 को नियम 42, सर्वोच्च अदालतको नियावली 2074 को नियम 49, मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 158, 159 र नेपालको संविधानको धारा 133, 2 र 3 र धारा 144 को दफा 1 र 2 अनुसार सम्बन्धित अदालतलाई अन्तरिम आदेश जारी गर्ने अधिकार दिएको छ। अब फाइनल अर्डर अथवा अन्तिम आदेश। अन्तरिम आदेश जारी भई प्रमाण झिकाउने, दुवै पक्षका कानुन व्यवसायीको बीचमा बहस प्रस्तुत गर्ने लगायतका काम समापन भएपछि अन्तरिम आदेश उपरको अन्तिम रूप दिने आदेश अथवा फैसलालाई नै अन्तिम आदेश भनिन्छ। अब अर्को रहेको छ देवानी कारबाही। देवानी मुद्दा भन्नाले फौजदारी मुद्दा भनेर परिभाषित गरिएका बाहेकका कानुनी हक, दायित्व, हैसियत, पद, पारिवारिक स्थिति र सम्पत्ति सम्बन्धी मुद्दालाई जनाउँछ। देवानी मुद्दाको कार्यविधिलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ। फिराद, इतलयानामा, तारिक प्रत्युत्तर दर्ता, वारेस, अदालतको आदेश, पक्षहरूको बयान, साँची बकपत्र, मुतलबी, मिलापत्र, फैसला र इतयालानामा भनेको चाहिँ यो म्याद तामेल पनि भन्छ यसलाई। यो तपाईँहरूले सम्झिनु पर्यो। र यस्तै यस्तै प्रश्नहरू, उत्तरहरू तपाईँहरूलाई एलएलबी को कार्यविधि कानुनमा सोध्ने गर्छ र पक्कै पनि तपाईँहरूलाई अलिकति जान्ने अवसर पनि भयो होला। जसले कलेज जानु हुँदैन उहाँहरूको लागि यो नोट विशेष हुन सक्छ र प्राइभेट रूपमा पढ्नेहरूका लागि नै मैले फोकस गरेर यो नोट तयार गरेको हुँ। र यस्तै यस्तै जानकारीमूलक भिडियोहरू आगामी दिनमा पनि लिएर आउनेछु।
र अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकन पनि प्रेस गरिदिनु भयो भने तपाईँका यस्तै भिडियोहरू कुनै पनि छुट्ने छैनन्। तपाईँहरू सम्पूर्णलाई नमस्कार।